नमस्ते सबैलाई शुभ दिन म आयुष्मा कच्चा चारबाट मेरो निबन्धको शीर्षक रहेको छ मेरो देश म नेपाली हुँ मेरो देश नेपाल हो मेरो देश नेपाल एसिया महादेशमा पर्दछ मेरो देश नेपाल चारैतिरबाट जमिनले घेरिएको छ मेरो देश नेपालमा 7 प्रदेश र 77 जिल्ला रहेका छन् मेरो देश नेपालमा 3 भौगोलिक क्षेत्रहरू हिमाल पहाड र तराई रहेका छन् विश्वभरिकै अग्लो शिखर सगरमाथा नेपालमै पर्दछ यहाँ धेरै सुन्दर हिमशृङ्खलाहरू रहेका छन् सगरमाथा आरोहण गर्न र सुन्दर हिमशृङ्खलाहरू अवलोकन गर्न धेरै विदेशीहरू नेपाल आउने गर्दछन् जलस्रोतमा मेरो देश नेपाल विश्वकै दोस्रो ठुलो धनी देश हो विश्वकै उचाइमा रहेको दिल्लीचो ताल यहाँ रहेको छ यहाँ धेरै सुन्दर तालहरू जस्तै राधा ताल फेबा ताल रूपा ताल बेगनास ताल रहेका छन् यहाँ धेरै सुन्दर धारा उपत्यका बेसी मैदानहरू रहेका छन् त्यसै गरी यहाँ धेरै सुन्दर नदी नाला खोला नाला झरना वन जङ्गलहरू रहेका छ यहाँ धेरै औषधिहरूको जडीबुटीहरू पाइन्छ विश्वमै नपाइने हिम मानवेती एक सिङ्गे गैरा काँडे ब्याकु चरा नेपालमा मात्रै पाइन्छ नेपाल एउटा पवित्र पावन भूमि हो यहाँ धेरै देवी देवताहरू उत्पत्ति भएका छन् भगवान गौतम बुद्धको जन्म पनि यहीँ भएको हो यहाँ धेरै जातिहरू बसोबास गर्दछन् सबै जातिहरू एकापसमा मिलेर बसेका छन् सबै जातिहरूको भाषा धर्म संस्कृति फरक फरक रहेका छन् यहाँको कलाकृति मठ मन्दिरहरू विश्व सम्पदाको सूचीमा पर्दछ नेपालको राष्ट्र चिन्ह निशान छाप राष्ट्र पन्छी डाफे राष्ट्र जनावर गाई राष्ट्र पोसाक दौरा सुरुवाल राष्ट्र गान 100 ढुङ्गा फुका हामी हो राष्ट्र रङ सिम्रिक हो अन्तमा मलाई नेपाली भएकोमा गर्व लाग्छ नेपाल मेरो जन्मभूमि हो सुन्दर भूमि हो हामी सबैले हाम्रो देश नेपाललाई सम्मान गर्नुपर्छ नेपाल सदा सौ धन्यवाद